दादाको घरमा आइपुगे फेरि पनि। आज हाम्रो बडालाई सरप्राइज बर्थडे गरिदिएको छ। बडा मैसँग आएको छ, बडालाई थाहा छैन। बडा आउनु, बडा बाउलाई बहादुर गुरुप्रसाद मगरलाई तपाईँले दीर्घायु दिनुभयो, सुस्वास्थ्य राखिदिनुहोस्। त्यही आँखा लगाएर त्यही खाएछ। बुच्ची बुच्ची छि डटी डटी। Here you go, eat some. No. You eat. Dirty. अब यो चटपटेमा यो प्याज हाल्छु अनि त्यसरी नै आलु हाल्छु, त्यसरी नै धनिया के अरे धनिया पाउडर, little bit sting powder, अलिकति यो चाहिँ तोरी, अलिकति यो रातो अब अलिकति तेल माथिबाट हालिदिन्छु। अब यो गिलोको लागि मैले माथिबाट यो हालिदिएँ। मैले नानीलाई अलिकति निकालिदिइसकेँ, म अब डल्ले खोर्सानी हाल्छु। डल्ले खोर्सानी यहाँ सबै मात्रै खाने हो। चटपटे लेमन पनि एउटा राखेको छु, खानेछु। नानीलाई चाहिँ पिरो नहालेको, मलाई चाहिँ पिरो डल्ले खोर्सानी हालेको खाऊँ ल। मेन साग, आज साग खानुपर्छ लन्चमा। सिद्राको अचार बनाउने म एक्लैलाई त हो।
Yeah. चियामा गाउँको चिया खानु म सिद्राको अचार बनाउँदैछु डल्ले खोर्सानी 4टा हालिदिएँ अब बिरेन नुन हाल्छु यहाँनिर अचारमा मेरो अचार रेडी भयो चाहिँ के पड्काउने मसला मात्रै हाल्छु साथमा सागमा चाहिँ म हल्दी हाल्दिनँ हेलो नमस्ते एभ्रिवान आज मैले तातो तातो भात अन्डा है र रायोको साग अनि यमी यमी सिद्राको अचारसँग मुकबाङ गर्न गइरहेको छु हजुरले हेरेर इन्जोय गर्नुहोस् होला है लाइक शेयर सब्स्क्राइब गरिदिनुहोस् होला है ल लेट्स स्टार्ट अब खाने छु है यति तातो छ भात अनि फेरि सिद्राको अचार मेरो फेभरेट अचार वाउ सानो टमाटरको बनाएको मिठो भएछ मिलो मिलो रायोको साग मलाई चाहिँ रायो साग फ्यात्त पाकेको हुन्छ यस्तो हरियो हरियो मनपर्छ ठो लाग्छ अझै कोही बेला त झोल खानु सागको झोल आम्मा मासुहरू बिर्साइदिन्छ यम्मी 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 यो चाहिँ मेरो लन्च हो है हेर्नु बाकुडेको अचार पनि मिठो भएको छ सिद्राको त के मिठो नहुनु नि सिद्राको अचार अन्डा साग र सिद्राको अचार त स्याहार्नु जाँदा नि त अचार
Yummy, yummy. ए प्लेट यसरी खानुपर्छ खाना खाँदा फ्याँक्नु हुँदैन है ए साग अलिकति उब्रियो अन्डा अलिकति सिद्राको अचार यति अनि भात त निकै एक प्लेट भात हुन्छ थ्याङ्क यू सो मच मेरो भिडियोहरू हेरिदिनु हुने सबैजनालाई अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है र धन्यवाद हजुरहरूको सपोर्टको लागि हजुरहरूको सरी थ्याङ्क यू सो मच बाई बाई